सरकारले वैशाख 20 गतेको मन्त्री परिषद बैठकबाट 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्यो। नेपाल सरकारको उक्त निर्णय सार्वजनिक भए लगत्तै भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको निर्णयलाई अर्थहीन बताउँदै खण्डन गरे। यता जनतालाई राष्ट्रवादको खोक्रो नारा लगाएर दिग्भ्रमित गर्ने तर द्विपक्षीय उच्चस्तरीय राजनीतिक तथा कूटनैतिक भ्रमणका क्रममा वान टू वान भेटवार्तामा चुइक्क बोल्न नसक्ने शीर्ष नेतृत्व र राजनैतिक दलको लम्पसारवाद चरित्र फेरि उदाङ्गिएको छ। सयको नोटमा चुच्चे नक्सा समावेश गर्ने सवालमा न त सत्तापक्ष न त प्रतिपक्ष नै आफ्नो सामान्य कूटनैतिक चरित्र प्रदर्शन गर्ने हैसियतमा देखिएन। सबैलाई भारत रिसाउने भएछ। चुच्चे नक्सा सार्वजनिक गर्ने केपी प्रचण्ड नै सत्तामा छन्। सत्तारू दलका यी शीर्ष नेतृत्वसँग पनि भारतले दिएको प्रतिक्रियाको उत्तर दिने आँट छैन। सिङ्गो सदनको समर्थनमा सबै दल एक ठाउँमा उभिएर जारी गरिएको नक्सा कार्यान्वयनका सवालमा सबै दलले अनदेखा गरिरहेका छन्। राष्ट्रवादको नारा लगाएर नथाक्ने दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिँदा उनीहरूको हैसियत छताछुल्ल भएको छ। अरूलाई दोष दिएर आफू चोखिने दलका नेताहरूको दाउले अर्को रमिता देखाएको छ। कमजोर कूटनैतिक पहल र भारत रिसाउने डरले सीमाका सवालमा विषय प्रवेश नै नहुँदा झन्झन यो विषय विकराल बन्दै गएको छ। यस सम्बन्धमा आवश्यक कूटनैतिक पहल गर्नुको सट्टा नेताहरू आफू चोखिने र अरूलाई दोष थुपार्ने चक्कर काटिरहेका छन्। नक्सा सार्वजनिक गर्दा तत्कालीन केपी शर्मा ओली सरकारलाई साथ दिएको काङ्ग्रेसले अहिले भने सरकारको यो निर्णयलाई अपरिपक्व भएको बताएको छ। चीनको इसारामा नेपाल र भारतको सम्बन्ध खलबलाउन यस्तो निर्णय भएको काङ्ग्रेसको तर्क छ। अब यतिखेर आएर फेरि खड्गप्रसाद ओलीजी नै को पार्टी ठुलो पार्टी होइन, यतिखेर उहाँ हामी भइरहेको बेलामा अब फेरि यो इस्यु यहाँ ल्याउनु भएको के छ भनेदेखि एक त हामीले के यो ओलीजीको प्रेसरमा ओलीजीको प्रेसरमा यो ल्याइयो होला मलाई लागेको आई मे बी रङ तर मलाई लागेको किनदेखि त्यहाँदेखि भाइ दाजुले त अहिले सरकारमै हुनुहुन्छ नि। दाजुले त कहिलेकाहीँ त प्राइम मिनिस्टर दुईवटा प्राइम मिनिस्टर बिचमा टेलिफोन कुरा पनि सकिन्छ नि, त्यो प्रिभिलेज हुन्छ नि त प्रधानमन्त्रीलाई होइन। राज्यसभालाई छोडेर अरू दलहरू त एउटा सैद्धान्तिक गठबन्धनका छन् नि त्यहाँ होइन, एउटा सोच राखेका उत्तरपट्टिका दक्षिणपट्टिकालाई धेरै समुद्र पारका देशहरूलाई एउटा लिएर बसिया छन् अहिले। संसदको ठुलो दल काङ्ग्रेसले नेपाल भारत बीचको सीमा विवादमा जबरजस्ती चीन तानुले काङ्ग्रेसको कूटनीतिक हैसियत कति हरि बिजोग छ अनुमान लगाउन सहज छ। शीर्ष नेताहरू तैचुप मैचुप रहँदा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने मुख खोलेका छन्। तर उनले पनि नयाँ नक्सा नेपाली नोटमा राख्ने बारेमा सरकारले लिएको निर्णयलाई अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा भएको टिप्पणी गर्दै सरकारमाथि नै दोष थुपर्ने प्रयास गरेका छन्। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम जेपी जस्तो मेकानिजम हो त्यस्तो बनाएर र शान्त कूटनीतिक तरिकाले नै हामीले समाधान गर्नतिर जानुपर्छ। सत्ताको नेतृत्वमा रहँदा कूटनीतिक पहल गर्ने आँट नगर्ने तर सत्तामा पुग्न साथ चुच्चे नक्सालाई राजनैतिक स्टन्टको रूपमा प्रयोग गर्न माहिर एमाले अध्यक्ष केपी शर्मा ओली अझै चुप छन्। न त उनले मुख खोलेका छन् न त उनको दलले नै बोलेको छ। तथापि नेताहरूले सयको नोटमा नेपालको चुच्चे नक्सा राख्दा भारतले आपत्ति जनाउन अनावश्यक रहेको भन्दै खण्डन गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने कुरा नेपालको निजी मामिला भएकाले छिमेकीले आपत्ति जनाउन नमिल्ने प्रतिक्रिया दिएका छन्। नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ। भारतले दशकौँदेखि हडपेको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपाली भूमि भएको यथेष्ट प्रमाणहरू छन्। यो क्षेत्र समेटेर 2077 सालमा ओली नेतृत्वको सरकारले नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नयाँ चुच्चे नक्सा जारी भएपछि नेपालको निशान छापदेखि सरकारी कागजातमा समेत सोही नक्सा प्रयोगमा आइसकेको छ। आन्तरिक रूपमा चुच्चे नक्सा प्रयोगमा रहे पनि अन्तर्राष्ट्रिय समुदायले नेपालको नयाँ नक्सालाई मान्यता दिएको छैन। यसका लागि सरकारले चिनाउने चेष्टा समेत गरेको छैन। चुच्चे नक्सा केवल सत्तासीन राजनीतिक दलका लागि छिमेकी मुलुक भारतलाई चिढाएर राष्ट्रवादको नाममा रडाको मचाउने अस्त्र मात्रै बन्दै आएको छ। सरकारले 100 को नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेसँगै यो विषय अहिले फेरि उछालिएको छ।
छिमेकी मुलुक भारतले खुलेरै खण्डन गर्दा के सत्तापक्षी के प्रतिपक्षी हाम्रा राजनैतिक दलको रमिता उदेक लाग्दो त छनै राष्ट्रियताका सवालमा समेत एक ठाउँमा उभिन सकेका छैनन्। दलहरूको यस्तो निकम्मापनले सीमा विवाद सुल्झिन्छन् भन्ने विश्वास नागरिकलाई सायदै मात्र होला।